हेलो एंड वेलकम टू आवर चैनल फिजिक्स गुरुकुल। आजको यस भिडियो सेसनमा हामी काइनेमेटिक्स च्याप्टरबाट यानी प्रोजेक्टाइल मोसनसँग रिलेटेड एचएससीबी बोर्डमा यानी एनईबी बोर्डमा जुन सर्ट क्वेसन्सहरू र न्युमेरिकल्सहरू आस्क गरिएको छ त्यसलाई हामी डिल गर्न गइरहेका छौँ। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। स्क्रिनमा हेर्नु होला हाम्रो जुन पहिलो क्वेसन छ द्याट इज गोइङ टु बी बेस्ड अन अब्लिक प्रोजेक्टाइल मोसन। सबभन्दा पहिला हामी अब्लिक प्रोजेक्टाइल मोसनसँग रिलेटेड क्वेसन बनाऊँ। यो 2075 मा आएको क्वेसन हो। गिभनमा हेरिहालौँ, भनिरहेछ अ बडी इज प्रोजेक्टेड अपवर्ड मेकिङ एन एंगल थीटा विथ द हॉरिजॉन्टल with a velocity of 300 meter per second. Find the value of theta so that the horizontal range will be maximum. Hence, find its range and time of flight. त्यसो भए हाम्रो यहाँ चाहिँ म्याक्सिमम रेन्जको लागि एंगल अफ प्रोजेक्सन निकाल्न भनिरहेछ र त्यो सँगै यसले के भनिरहेछ कि रेन्ज र टाइम अफ फ्लाइट पनि निकाल्नुहोस्। सो सबभन्दा पहिला हामी गिभन लेखिहालौँ। सो गिभन रेन्ज is equal to capital R and that is equal to maximum range and theta is equal to what? Initial velocity of projection कति दिएको छ त? सो हाम्रो velocity of projection भनेपछि that is u velocity of projection and that is equal to 300 meter per second. Time of flight capital T is equal to what? त्यो चाहिँ निकाल्नु भनिरहेछ र हामीलाई थाहा छ म्याक्सिमम रेन्जको लागि हामीले चाहिँ एंगल अफ प्रोजेक्सन कति राख्नुपर्ने हुन्छ 45 डिग्री। सो एज रेन्जको फर्मुला हुन्छ u स्क्वायर बाई g इन्टु sin 2 थीटा। 4 r max म्याक्सिमम रेन्जको लागि sin 2 थीटा म्याक्सिमम हुनु पर्यो। सो sin 2 थीटा इज इक्वल टु म्याक्सिमम र sin 2 थीटा को मैक्सिमम भ्यालु भनेको चाहिँ 1 हुन्छ। sin को मैक्सिमम भ्यालु 1 हुन्छ। सो sin 2 थीटा इज इक्वल टु sin 90 डिग्री। सो 2 थीटा इज इक्वल टु 90 डिग्री। सो थीटा इज इक्वल टु 45 डिग्री। सो थीटा इज इक्वल टु 45 डिग्रीमा यो मैक्सिमम रेन्ज हुन्छ। अब यहाँ sin 2 थीटा को भ्यालु हामी 1 राख्ने हो भने r max इज इक्वल टु u स्क्वायर बाई g इन्टु sin 2 थीटा को ठाउँमा 1 एन्ड द्याट इज इक्वल टु u स्क्वायर भनेको u भनेको कति छ त यहाँ 300 को स्क्वायर बाई g भनेपछि 10 हामीलाई भेलोसिटी प्रोजेक्सन दिएको छ 300। सो 300 को स्क्वायर बाई 10 300 को स्क्वायर भनेपछि 9 1 2 3 4वटा 0 डिवाइडेड बाई 10। सो एउटा 0 क्यान्सल भयो। देयरफोर म्याक्सिमम रेन्ज इज इक्वल टु 9000 मीटर। दैट इज द मैक्सिमम रेंज। त्यसरी नै टाइम हामीले टाइम अफ फ्लाइट निकाल्ने हो भने दैट इज इक्वल टु 2 sin थीटा इन्टु u बाई g। यो फर्मुला हामीले थाहा छ दैट इज इक्वल टु 2 इन्टु sin थीटा को ठाउँमा हामीले 45 डिग्री राख्ने हो। सो sin 45 डिग्री इन्टु अनि u को ठाउँमा हामीले कति राखिदिने त 300 बाई g को ठाउँमा 10। ओके सो 2 इन्टु sin 45 को ठाउँमा 1 बाई √2 इन्टु 300 अनि यो तल चाहिँ हाम्रो 10 छ। ओके एउटा 0 क्यान्सल भयो। सो दैट इज 30 एन्ड माथिमा 2 अनि एउटा तल √2 छ। सो एउटा √2 क्यान्सल भयो। सो माथिमा एउटा √2 भयो। सो 30 √2 अनि √2 को भ्यालु 1.414 हुन्छ। सो त्यसलाई हामी 30 सँग मल्टिप्लाई गर्ने हो भने हाम्रो भ्यालु कति आउँछ 42.4 सेकेन्ड। सो टोटल टाइम अफ फ्लाइट इज 42.4 सेकेन्ड। मैक्सिमम रेंज इज 9000 मीटर एंड दैट इज अचीव्ड एट द एंगल अफ projection theta is equal to 45 degree. Now we'll shift to the next question and the next question हाम्रो 2066 मा आएको क्वेसन हो। यो क्वेसन हामी स्क्रिनमा हेरिहालौँ। सो अ प्रोजेक्टाइल इज फायर्ड फ्रम ग्राउन्ड लेभल। ओके ग्राउन्डबाट फेकिएको छ विथ द भेलोसिटी अफ 500 मिटर पर सेकेन्ड एट 30 डिग्री। सो अहिले हामी जति न्युमेरिकल सल्भ गर्न गइरहेको छौँ। सो अब अब्लिक प्रोजेक्टाइल मोसन के छ। सो हाम्रो यहाँ गिभन के लेख्न मिल्छ। सो गिभन u इज इक्वल टु 500 मिटर पर सेकेन्ड
ओके एट एन एंगल अफ 30 डिग्री सो थीटा इज इक्वल टू 30 डिग्री सो 30 डिग्री एंगल अर्थसँग बनाएर होरिजेंटल सर्फेससँग बनाएर 500 मिटर पर सेकेन्डले अब्जेक्टलाई फेकिएको छ प्रोजेक्टाइललाई फेकिएको छ द ग्रेटेस्ट हाइट फाइन्ड इट्स होरिजेंटल रेंज सो आर रेंज कैपिटल आर इज इक्वल टू व्हाट टाइम टू रीच द ग्रेटेस्ट हाइट सो टाइम अफ एसेन्ट TA इज इक्वल टू व्हाट यो हामीलाई सोधिरहेको छ एज वेल एज द ग्रेटेस्ट हाइट भनेपछि म्याक्सिमम हाइटको लागि आश गरिरहेको छ सो एच म्याक्स त्यो चाहिँ कति हुन्छ ओके हामीलाई थाहा छ टाइम अफ एसेन्टको फर्मुला हुन्छ sin थीटा इन्टु u बाई g एन्ड द्याट इज इक्वल टु sin 30 डिग्री इन्टु u को ठाउँमा 500 बाई g को ठाउँमा 10 सो sin थीटा भनेपछि sin 30 भनेपछि 1/2 इन्टु u भनेपछि 500 अनि g भनेपछि 10 भयो सो एउटा 0 500 बाई एउटा तल 10 सो एउटा 0 क्यान्सल भयो अनि माथिमा कति भयो 50/2 भनेपछि 25 सेकेन्ड टाइम अफ एसेन्ट भनेपछि 25 सेकेन्ड हो अब हामीलाई एच म्याक्स निकाल्नु छ म्याक्सिमम हाइट भनेको u स्क्वायर बाई g sin स्क्वायर थीटा बाई 2 u को ठाउँमा 500 स्क्वायर इन्टु sin स्क्वायर थीटा भनेपछि 1/2 को होल स्क्वायर तलमा g छ सो 10 इन्टु 2 अब यो 500 को स्क्वायर भनेपछि 25 अनि कतिवटा 0 हुन्छ त एच म्याक्स इज इक्वल टु 25 1 2 3 4वटा 0 इन्टु 1/2 को स्क्वायर भनेपछि 2 को स्क्वायर 4 भयो त्यो चाहिँ तल जान्छ सो इन्टु 1/4 तलमा पहिलेदेखि 2 थियो अनि यहाँ तलको एउटा 10 सो 10 इन्टु 4 इन्टु 2 हो तलमा हैन एन्ड द्याट इज इक्वल टु एउटा 0 माथि र तल क्यान्सल भयो सो 25 तीनवटा 0 डिभाइडेड बाई 8 अब यो 25000 लाई 8 ले डिभाइड गर्ने हो भने हाम्रो म्याक्सिमम हाइट आउँछ सो एच म्याक्स therefore h max is equal to 3125 meter answer okay अब हामीलाई रेंज चाहियो सो रेंज को फर्मुला हुन्छ u स्क्वायर sin 2 थीटा बाई g and that is equal to u को ठाउँमा 500 को स्क्वायर इन्टु sin 2 थीटा थीटा चाहिँ 30 डिग्री छ sin 2 थीटा चाहिँ कति हुन्छ त यस दैट विल बी 60 डिग्री 60 डिग्री बाई 10 रेंज इज इक्वल टु 500 को स्क्वायर हैन 500 को स्क्वायर कति हुन्छ 25 1 2 3 4 वटा 0 इन्टु sin 60 भनेपछि √3/2 अनि तलमा पहिलेदेखि 10 छ माथि तलबाट 0 क्यान्सल गरिहालौँ सो रेंज इज इक्वल टु 25000 √3 लाई मल्टिप्लाई गर्ने हो भने 25000 इन्टु 1.73 सो द्याट इज 21650.63 मिटर यो चाहिँ हाम्रो के भ्यालु त रेंज यसरी हामीले म्याक्सिमम हाइट टाइम अफ एसेन्ट र रेंज दुवै निकालिसक्यो यो क्वेशन हाम्रो त्यो 2074 मा आको 73 र 2066 मा आको क्वेशन अब हामी चाहिँ नेक्स्ट क्वेशन तिर गइहालौँ यो क्वेशन पनि फेरि ओब्लिक प्रोजेक्सन मा नि छ 2073 कै क्वेशन हो यो 2073 मा चाहिँ के क्वेशन गरेको छ सो द क्वेशन इज अ ब्याटर हिट्स अ बेसबल सो दैट इट लिफ्ट्स द बैट with an initial speed of 37 meter per second सो सबभन्दा पहिला हामी के गरौँ गिवन लेखिहालौँ सोल्युसन गिवन u is equal to 37 meter per second at an angle of 53 degree so theta is equal to 53 degree okay find the position of the ball को पोजिसन यानी हामीले त्यसको डिस्प्लेसमेन्ट निकाल्नु पर्यो and the magnitude and direction of its velocity after 2 second okay so velocity यहाँ t is equal to 2 second given मा s is equal to what and v is equal to what अनि यो हामी यहाँ डायग्राम बनाएको छु यो हाम्रो ox छ x एक्सिस मा र oy भनेको यहाँ y एक्सिस हो अनि हाम्रो यो पाथ हो obc इज द पाथ ट्र्याजेक्टरी जसलाई हामी भन्छौं यो भेलोसिटीलाई हामी यसरी फेकेका छौं थीटा जुन एंगल छ त्यसले बनाएको छ होरिजेन्टल सँग सो यसलाई कम्पोनेन्टमा ब्रेक गर्ने हो भने तलमा भयो ux अनि माथिमा भयो uy सो ए पोइन्टमा गएर त्यसको भेलोसिटी कति हुन्छ त ए पोइन्टलाई हामीले v भेलोसिटीले रिप्रेजेन्ट गर्यो सो त्यसको प्रोजेक्सन गर्ने हो भने त vx भयो होरिजेन्टल ए मा र vy त्यसको भर्टिकल भयो ओके यहाँ हाम्रो x डिस्प्लेसमेन्ट x एक्सिस मा भएको छ ए मा जादा ए मा पुग्दा हैन र y भनेको त्यसको y एक्सिस को डिस्प्लेसमेन्ट हो अब हामीले x कम्पोनेन्ट निकाल्ने हो भने सो ux इज इक्वल टु u cos थीटा and that is equal to u को ठाउँमा कति आउँछ त 37 इन्टु cos थीटा भनेको cos 53 डिग्री हो सो 37 इन्टु cos 53 डिग्री भनेपछि कति हुन्छ त 0.601 सो that is equal to 22.27 मिटर पर सेकेन्ड सो हाम्रो x एक्सिस मा त्यसको कम्पोनेन्ट आइसक्यो इनिशियल भेलोसिटी ux अब y एक्सिस मा uy इज इक्वल टु u sin थीटा and that is equal to 37 into sin 53 degree and that is equal to 37 into sin 53 कति हुन्छ त 0.798 and यसलाई मल्टिप्लाई गर्दा हाम्रो कति आउँछ 29.549 मिटर पर सेकेन्ड सो यो चाहिँ भर्टिकली अपवर्ड भयो अनि अपवर्डलाई हामी चाहिँ प्लस लिन गइरहेछौं है
अप सो एक्समा हाम्रो भेलोसिटी आयो 22.27 मिटर पर सेकेन्ड र वाईमा हाम्रो इनिशियल भेलोसिटी कति आयो 29.549 मिटर पर सेकेन्ड अब हामी एक्स एक्सिसलाई सल्भ गर्ने हो भने इन एक्स एक्सिस ux is equal to vx is equal to 22.27 meter per second and that is equal to constant किन या एक्समा भेलोसिटी चेन्ज गर्दैन किन चेन्ज गर्दैन किनभने एक्स एक्सिसमा कुनै फोर्स नै छैन सो द्याट इज वाइ एक्स एक्सिसमा भेलोसिटी के हुन जान्छ त कन्स्टेन्ट सो भेलोसिटी vx इज इक्वल टु x बाई टी भेलोसिटीको फर्मुला हुन्छ डिस्प्लेसमेन्ट बाई टाइम सो x इज इक्वल टु vx इन्टु टी र vx को हाम्रो भ्यालु निकालिसकेको छ 22.27 र टाइम हामीलाई 2 सेकेन्ड पछिको त्यसको पोजिसन चाहियो सो 2 ले हामीले मल्टिप्लाई गर्यो सो x इज इक्वल टु 44.54 मिटर सो x मा टोटल त्यसले चाहिँ 2 सेकेन्डमा टोटल कति डिस्टेन्स ट्राभल गर्यो होरिजन्टल डाइरेक्सनमा 44.54 मिटर अब हामी y एक्सिस तिर गइहालौं सो इन y एक्सिस vy इज इक्वल टु uy प्लस ay into t y एक्सिस को हामी अहिले कुरा गरिरहेका छौं सो y मा हाम्रो इनिशियल भेलोसिटी कति छ त 29.549 सो प्लस हामीले माथिको लागि प्लस ल्याएको छौं सो प्लस 29.54 अनि यो फर्मुलाको प्लस a को ठाउँमा हामीले -10 लिनु पर्यो किनभने एक्सेलरेसन ग्रेभिटीको तल छ सो त्यहाँ चाहिँ तल डाइरेक्सनलाई हामीले माइनस मान्नु पर्यो किनभने माथिलाई हामीले प्लस मानेछौं सो -10 into 2 so that is equal to 29.54 minus 10 to the 20 so minus 20 is equal to 29 बाट 20 गयो भने so that is plus 9.54 meter per second and that is equal to 9.54 meter per second vertically upward यो हाम्रो भ्यालु आयो त अब हामी फाइनल भेलोसिटी निकाल्ने हो भने हाम्रो v को भ्यालु आउँछ √vx² plus vy² सो हाम्रो v को भ्यालु कति आयो √vx को चाहिँ भ्यालु कति आउँछ त x एक्सिस मा हाम्रो भेलोसिटी आएको छ 22.27 स्क्वायर प्लस vy भनेपछि y एक्सिस को भेलोसिटी र y एक्सिस को हामीले फाइनल भेलोसिटी चाहिँ निकालेका छौं त्यो थियो 9.54 ओके सो 9.54 को होल स्क्वायर and in that condition हाम्रो भेलोसिटी कति हुन जान्छ सो v is equal to √22.27 स्क्वायर को हुन्छ 27 स्क्वायर को 495.95 प्लस 9.54 को स्क्वायर हुन्छ 991.011 and that is equal to यसलाई हामीले एड गर्ने हो भने 586.961 ओके सो हाम्रो भेलोसिटी v is equal to √586.961 and that is equal to 24.23 meter per second so this will be its final velocity after 2 seconds still the object माथितिर नै गइरहेछ सो हामीले tan थीटा कसरी निकाल्ने सो tan थीटा is equal to p by b is equal to vy by bx and that is equal to vy भनेको y मा हामीले चाहिँ कति भ्यालु निकाल्ने छौ 9.54 so 9.54 by x मा हामीले चाहिँ भ्यालु निकाल्ने छौ x मा हामीले कति भ्यालु निकाल्ने छौ सो x मा हामीले कन्स्ट्यान्ट थियो 22.26 and that is equal to 0.428 अनि हामीले थीटा is equal to tan इन्भर्स 0.428 लाई हामीले के भन्न मिल्छ 23.17 डिग्री with the horizontal okay so sy displacement in y axis is equal to uy plus vy by 2 into t and that is equal to 29.549 plus vy भनेको 9.54 by 2 so अब हामी डिस्प्लेसमेन्ट निकालौं sy is equal to uy plus vy by 2 into t okay so y axis मा हामीले इनिशियल भेलोसिटी चाहिँ निकालेका छौं that is 29.549 plus and final velocity y axis को हाम्रो कति छ त that is 9.54 यो सबै भेलोसिटी इनिशियल भेलोसिटी पनि माथि छ फाइनल भेलोसिटी पनि माथि छ सो दुवै प्लस लिने by 2 into टाइम मा हामीले टाइम 2 सेकेन्ड पछि निकालेछौं into 2 so y is equal to sy and that is equal to 39.089 meter यति मिटर हाम्रो y एक्सिस मा सो अब हामी नेट डिस्प्लेसमेन्ट निकाल्ने √x² plus y² यसलाई हामी डायग्राममा रिप्रेजेन्ट गरौँ सो यो हाम्रो x is equal to yes x भयो अनि माथितिर भयो हाम्रो y is equal to sy त्यसरी नेट डिस्प्लेसमेन्ट हामी यसरी रिप्रेजेन्ट गरौँ s net यो हाम्रो एंगल भनेको थीटा हो अब यो थीटा हामीले निकाल्नु पर्ने हुन्छ एकछिनमा सो डिस्प्लेसमेन्ट नेट डिस्प्लेसमेन्ट इज इक्वल टु √x² plus y² and that is equal to अब x को स्क्वायर भनेपछि x मा कति डिस्प्लेसमेन्ट कभर गर्यो त that is 44.54 स्क्वायर प्लस y मा यसले कति डिस्प्लेसमेन्ट कभर गर्यो त that is 39.08 को स्क्वायर
सो 44 को स्क्वायर भनेपछि 1983.811 हो प्लस 39 को स्क्वायर भनेपछि 1527.24 भयो एन्ड द्याट इज इक्वल टु यसलाई एड गर्दा हाम्रो कति आउँछ त 1983 प्लस 1527 लाई एड गर्दा नियरली 3511.051 आयो सो हाम्रो नेट डिस्प्लेसमेन्ट कति आयो त 3500 भनेपछि 3600 सो अराउन्ड 60 59.254 मिटर यति हाम्रो एन्सर आयो नेट डिस्प्लेसमेन्ट ओके त्यसरी नै tan थीटा को फर्मुला के हुन्छ p by b एन्ड दैट इज इक्वल टु y कंपोनेंट by x सो sy by sx सो tan थीटा इज इक्वल टु sy भनेको y मा डिस्प्लेसमेन्ट कति छ त हामीले y मा डिस्प्लेसमेन्ट निकाले छ 39 ओके 39.089 हाम्रो भयो त्यसरी नै हाम्रो x मा डिस्प्लेसमेन्ट कति छ त हामीले x मा डिस्प्लेसमेन्ट निकाले 44 सो 44.54 यसलाई डिवाइड गर्दा हाम्रो कति आउँछ 0.877 सो थीटा इज इक्वल टु tan इन्भर्स 0.877 and that is equal to 41.25 degree यति हाम्रो के भयो त एंगल भयो सो दिस इज हाउ वी हैव क्याल्कुलेटेड वेलोसिटी एन्ड डिस्प्लेसमेन्ट नाउ विल मूव टु द नेक्स्ट क्वेशन यो नेक्स्ट क्वेशन हाम्रो 2072 र 2069 मा आएको एनईबी मा आएको क्वेशन हो सो अ बेस बल इज थ्रोन टुवर्ड्स अ प्लेयर विथ एन इनिशियल वेलोसिटी अफ 20 मीटर पर सेकेन्ड एन्ड 45 डिग्री सो यहाँ हामी वेलोसिटी लेखिहालौं सो इनिशियल वेलोसिटी u इज इक्वल टु 20 मीटर पर सेकेन्ड angle of projection कति छ त 45 degree with the horizontal okay at the moment the ball is thrown the player is 50 meter from the thrower so हामी यो डायग्राम बनाइहालौं सो यो हाम्रो x एक्सिस छ र x एक्सिस लाई हामी यहाँ रिप्रेजेन्ट गरिरहेको छौं सो यहाँ हाम्रो x एक्सिस मा मानौं कि थ्रो गर्ने मान्छे मिस्टर ए पोजिसन मा छ यो थ्रो गर्ने मान्छे त्यसरी रिसिभ गर्ने मान्छे भनेपछि यहाँ हामीले बी पोजिसनमा मानेका छौं ओके अनि यो हाम्रो y एक्सिस मा भर्टिकल अनि x एक्सिस भनेको होरिजन्टल हो अनि यहाँ सर्टेन हाइट बाट यसलाई थ्रो गरिएको छ सो दिस इज प्रोजेक्टाइल व्हिच इज थ्रोन त्यही हाइट मा रिसिभ गर्नुपर्ने हुन्छ त्यही हाइट मा उसले रिसिभ गर्नुपर्ने हुन्छ सो लेट अस सपोज कि बी बाट त्यसलाई सी मा पुग्नु पर्ने हो ठ्याक्कै यो पोइन्ट को तल चाहिँ सी छ अब बी देखि सी सम्म त्यसले पुग्नु पर्यो त्यही टाइममा पुग्नु पर्यो जुन टाइममा यो बेस बल जुन छ ए बाट सी मा जान्छ त्यही टाइममा त्यसलाई बी बाट सी मा पुग्नु पर्यो यानी टाइम चाहिँ दुवैको लागि कमन हुन गइरहेछ सो अब हामी यहाँ के गरौँ हामीले भन्न मिल्छ यहाँ u इक्वल टु 20 मिटर पर सेकेन्ड छ थीटा इज इक्वल टु 45 डिग्री छ सो डिस्टेन्स कति हुन्छ डिस्टेन्स बिट्विन प्लेयर्स इज AB प्लेयर को बीचको डिस्टेन्स कति छ त AB एन्ड दैट AB को भ्यालु चाहिँ क्वेशनमा दिइराखेको छ 50 मिटर ओके यानी जुन हाइटबाट त्यो थ्रो गरिरहेछ त्यसलाई त्यही हाइटमा त्यो क्याच रिसिभ गर्नु छ तर त्यो मान्छे चाहिँ त्यो ठाउँमा छैन त्यो भन्दा स्लाइटली अगाडि छ है बी मा छ त्यसलाई बी देखि सी मा पुग्नु पर्ने हुन्छ ओके सो रेन्ज को फर्मुला के हुन्छ हामी त्यो निकालौं रेन्ज को फर्मुला हुन्छ u² / g sin 2 थीटा ओके सो अब दैट इज इक्वल टु u भनेको 20 हो सो 20 को स्क्वायर इन्टु sin 2 थीटा भनेको sin 90 / g भनेको 10 sin 90 भनेको 1 हो सो 400 * 1/10 ओके एउटा जीरो क्यान्सल भयो सो रेन्ज इज इक्वल टु कति आयो त 40 मिटर यानी जब त्यो क्रिकेट बल यानी बेस बल त्यही हाइटमा आउँछ जुन हाइटबाट त्यसलाई थ्रो गरिएको छ एज अ प्रोजेक्टाइल त्यही हाइटमा आउँदा त्यसले होरिजन्टल डिस्टेन्स ट्राभल गरिसकेको हुन्छ 40 मिटर तर किनभने क्याच गर्ने मान्छे त्यो 40 मिटरको डिस्टेन्समा छैन थ्रोअरबाट त्यो भन्दा अलि अगाडि छ 10 मिटर अझै अगाडि छ 50 मिटरको डिस्टेन्समा छ एक्चुअली त्यो सो ग्याप चाहिँ 10 मिटरको छ सो त्यसले कति डिस्टेन्स ट्राभल गर्नुपर्ने हो BC को बराबर हैन सो इन दैट सिचुएसन BC इज इक्वल टु 50 - 40 इज इक्वल टु 50 बाट 40 गयो भने 10 मिटर त्यसो भए त्यसलाई 10 मिटर C तिर मुभ गर्नु पर्यो हैन सी सम्म पुग्नुको लागि त्यसले एक्स्ट्रा 10 मिटर मुभ गर्नु पर्यो अब त्यसको लागि त्यसलाई कति टाइम लाग्ला त त्यतिकै टाइम त्यसले लिनु पर्यो जति टाइम चाहिँ प्रोजेक्टाइललाई सी सम्म पुग्नुमा लागेको छ सो टोटल टाइम अफ प्रोजेक्टाइल t इज इक्वल टु 2 sin थीटा into u by g and that is time of flight 2 into sin 45 degree into u भनेको 20 हो ओके सो हाम्रो u भनेको 20 हो by g भनेको 10 हो सो एउटा जीरो क्यान्सल भयो यहाँ 2 भयो 2 2 जा 4 4 into sin 45 भनेपछि कति हुन्छ त या दैट इज 1/√2 अनि यो 2√2 आयो सो 2√2 को भ्यालु कति हुन्छ 2.828 सेकेन्ड त्यसो भए त्यसलाई यो 10 मिटरको डिस्टेन्स यति टाइममा कभर गरिहाल्नु पर्ने सो रिक्वायर्ड स्पिड भनेपछि कसरी निकाल्ने त देयरफोर रिक्वायर्ड स्पिड अफ द पर्सन इज स्पिड को फर्मुला के हुन्छ त डिस्टेन्स बाइ टाइम
डिस्टेन्स कति छ त BC सो BC बाई T BC कति छ त 10 मिटर सो 10 मिटर बाई 2.828 सेकेन्ड 10 लाई हामीले 2.828 सँग डिभाइड गर्यो भने नियरली त्यो 3.45 मिटर पर सेकेन्ड आउँछ अनि यति स्पिडले त्यसले त्यो डाइरेक्सनमा मुभ गर्नु पर्यो B टु C डाइरेक्सन मुभ गर्नु पर्यो अनि हुन्छ सो हाम्रो नेक्स्ट क्वेसन भनेको 2072 मा आएको क्वेसन हो यो पनि हाम्रो ओब्लिक प्रोजेक्सन सँग रिलेटेड नै क्वेसन हो एन एरोप्लेन इज फ्लाइङ विथ द भेलोसिटी अफ 90 मिटर पर सेकेन्ड ओके एट एन एंगल अफ 23.0 डिग्री एबभ द होरिजेन्टल होरिजेन्टल भन्दा त्यसो भए हामीले यहाँबाट के गिभन लेख्न मिल्छ सो गिभनमा हाम्रो u भनेपछि 90 मिटर पर सेकेन्ड थीटा कति दिएको छ 23 डिग्री अनि हाइट चाहिँ दिइराखेको छ सो h इज इक्वल टु 114 मिटर यानी यो एरोप्लेन सर्टेन हाइटबाट फ्लाइ गरिरहेछ एट एन एंगल 23 डिग्री एबभ द होरिजेन्टल ओके र जति बेला त्यो हाइट इज इक्वल टु 114 मिटरमा छ त्यतिकै बेला छ्याक्कै चाहिँ डग छ है एबभ त्यसको चाहिँ एरोप्लेन जहाँ छ ठ्याक्कै त्यसको तल चाहिँ डग छ ओके अनि जति बेला यो एरोप्लेन त्यो पोजिसनमा थियो त्यति बेला एउटा सुटकेस रिलिज भएको छ यहाँ भनिरहेछ सो सुटकेस ड्रप्स आउट अफ लगेज कम्पार्टमेन्ट र त्यहाँबाट त्यो झर्यो भने त्यो त अभियसली जहाँ डग छ त्यहाँ त त्यो पुग्दैन त्यहाँ चाहिँ त्यो झर्दैन किनभने त्योसँग एउटा सर्टेन भेलोसिटी छ र त्यही भेलोसिटीको कारण त्योसँग दुईटा कम्पोनेन्ट छ एक्स अनि वाई त्यसपछि त्यो ड्रप भएको पोजिसन जुन हामी यहाँ चाहिँ बी पोजिसनमा मानिरहेछौँ अनि डग चाहिँ ए पोजिसनमा छ अनि त्यो ड्रप भएको पोजिसन हामी यहाँ सी मानिरहेछौँ सो सीमा गएर सुटकेस ल्यान्ड गर्यो सो एदेखि सी सम्मको डिस्टेन्स यो क्वेसनमा भनिरहेछ यानी डगबाट त्यो कति टाढा चाहिँ ल्यान्ड गर्छ त्यो चाहिँ भनिरहेछ सो साइमल्टेनियसली फेरि त्यही कुरा छ हामीले यसको रिजोल्युसन भेक्टरबाट हामी के भन्छौँ कि यो भेलोसिटीलाई हामी दुईटा कम्पोनेन्टमा स्प्लिट गर्छौँ एउटा एक्समा एउटा वाईमा ओके सो फाइनली अब हामी के गर्न गइरहेको छौँ बी यसलाई ठ्याक्कै बीबाट एमा झर्नु पर्यो हैन बीदेखि एसम्म झर्नुमा जति टाइम लाग्छ हामी त्यो पहिला हामी टाइम निकालिहाल्छौँ र त्यो टाइम हामीले निकालिसकेपछि हामी त्यो टाइमलाई एक्स एक्सिसको भेलोसिटीसँग मल्टिप्लाई गरिदिने अनि हामीले त्यो एक्स एक्सिसको भेलोसिटीसँग मल्टिप्लाई गर्ने बित्तिकै हामीले स्पिडलाई एक्स एक्सिसको भेलोसिटी यानी स्पिडलाई टाइमसँग मल्टिप्लाई गरेपछि हाम्रो डिस्टेन्स आइहाल्छ एक्स एक्सिसको अब हामी त्यही काम गर्न गइरहेको छौँ सो यु इज हाइट इज 114 मिटर u is 90 meter per second and a is equal to g is equal to minus 10 meter per square second and theta is equal to हामीले थाहा छ 23 degree okay taking b as point of observation ui is equal to u sin theta y axis मा हाम्रो कति हुन्छ त plus 90 into sin थीटा हामीलाई दिइराखेको छ 23 डिग्री सो 23 डिग्री हामी माथिको डाइरेक्सन यहाँ प्लस लिइरहेको छौँ सो माथिलाई हामीले प्लस मान्यौँ सो द्याट इज इक्वल टु 90 इन्टु साइन 23 कति हुन्छ सो 90 इन्टु 0.3907 एन्ड द्याट इज इक्वल टु प्लस 35.1658 मिटर पर सेकेन्ड एन्ड त्यो भनेको के भयो त भर्टिकली अपवार्ड यानी भर्टिकली अपवर्ड डाइरेक्सनमा त्यो मुभ गरिरहेछ 35.1658 मिटर पर सेकेन्ड ओके अब हामीलाई इनिशियल भेलोसिटी थाहा भइसक्यो हैन र हाम्रो डिस्प्लेसमेन्ट दिएको छ sy इज इक्वल टु 114 मिटर भर्टिकली डाउनवर्ड यानी ठ्याक्कै त्यसलाई बी देखि ए सम्म त्यो सुटकेस सी मा ल्यान्ड गर्नुको मतलब त्यसको y मा डिस्प्लेसमेन्ट ba हुन्छ यानी h को बराबर हुन्छ त्यतै त्यो डिस्प्लेसमेन्टको करस्पोन्डिङ हामी टाइम निकाल्न गइरहेको छौँ सो sy इज इक्वल टु 114 मिटर भर्टिकली डाउनवर्ड अनि यसलाई हामीले माइनस लिनुपर्ने हुन्छ हामीलाई फर्स्ट थाहा छ s इज इक्वल टु ut प्लस हाफ at स्क्वायर हुन्छ सो u को ठाउँमा इनिशियल भेलोसिटी y एक्सिसमा कति छ त माथितिर छ सो प्लस 35.165 इन्टु t माइनस 1/2 g10 हामीले माइनस 10 लिनु पर्यो सो यहाँ त्यसैले यहाँ माइनस भएको छ सो माइनस 1/2 इन्टु t इन्टु 10 इन्टु t स्क्वायर 2 5 कति हुन्छ 10 सो दिस इज माइनस 114 इज इक्वल टु डिस्प्लेसमेन्ट हामीले माइनस लिनुपर्छ किनभने त्यो तल छ सो 35.165 इन्टु t माइनस 5t स्क्वायर ओके अब यसरी हामीले सल्भ गर्ने भने हामीले के भन्न मिल्छ और 5t स्क्वायर माइनस 35.165t माइनस 114 इज इक्वल टु 0 सो ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0 सँग यसलाई हामीले कम्पेयर गर्ने हो भने a को ठाउँमा 5 आयो b को ठाउँमा माइनस 35.165 आयो c को ठाउँमा माइनस 114 आयो
सो x इज इक्वल टू -b प्लस माइनस रूट अंडर b स्क्वायर माइनस 4ac बाई 2a. सो x भनेको टाइम हो यहाँ, t इज इक्वल टू x इज इक्वल टू प्लस 35.165 प्लस माइनस रूट अंडर 35.16 स्क्वायर प्लस 4 इंटू 5 इंटू 114 बाई 2 इंटू 5. सो t इज इक्वल टू x इज इक्वल टू 35.165 प्लस माइनस. अब यसलाई हामीले 35.16 को स्क्वायर गर्ने हो भने हाम्रो भ्यालु आउँछ 1236.225 प्लस 4 इंटू 5 इंटू 114 कति आउँछ 2280 को रूट डिवाइडेड बाई 25 कति हुन्छ 10. सो t इज इक्वल टू x इज इक्वल टू 35.165 प्लस माइनस रूट अंडर 3516.225 डिवाइडेड बाई 10. सो t इज इक्वल टू 35.165 प्लस 59.207 by 10 and that is equal to 9.44 सेकेन्ड. त्यसो भए ठ्याक्कै यो यति सेकेन्ड पछि यो ग्राउन्डमा पुगिहाल्छ. अब यतिकै टाइममा यसले वाईमा डिस्प्लेसमेन्ट कभर गरेको छ भने टाइम त दुवै एक्सिसको लागि कमन हुन्छ. सो त्यतिकै टाइम त्यसले डिस्टेन्स ट्राभल गर्छ एक्स एक्सिसमा. सो रेन्ज इज इक्वल टु एसी एन्ड द्याट इज इक्वल टु डिस्टेन्स ट्राभल्ड इन एक्स एक्सिस and that is equal to speed into time. र AC is equal to speed भनेपछि ux into time भनेको t हो. और AC is equal to x एक्सिस मा कति स्पिड छ त हामीले निकालेको छ. x एक्सिस मा हाम्रो स्पिड कति छ त that is निकालेको छैन भने अब हामीले निकाल्नु पर्ने हुन्छ. सो u cos थीटा into स्मल टाइम को ठाउँमा हामीले स्मल t यहाँ राखिरहेको छु. सो that is equal to 90 u को ठाउँमा 90 into cos 23 डिग्री इंटू टाइम को ठाउँमा एकछिन पहिला हामीले निकाल्यो 9.44. सो और AC इज इक्वल टू 82.845 इंटू 9.44. देयरफोर AC इज इक्वल टू 782.06 मीटर. यानी यति टाढा चाहिँ डगबाट यति टाढा चाहिँ सुटकेस ड्रप गर्छ है. सो हाम्रो 6 क्वेसन नम्बर 6 भनेको 2071 मा आएको क्वेसन हो. यो क्वेसनले के भनिरहेछ बुलेट इज फाइड विथ द भेलोसिटी अफ 100 मीटर पर सेकेन्ड फ्रम द ग्राउन्ड ओके एट एन एंगल अफ 60 डिग्री. सो हामीले यहाँ गिभनमा के लेख्न मिल्छ u इज इक्वल टू 100 मीटर पर सेकेन्ड थीटा इज इक्वल टू 60 डिग्री रेंज इज इक्वल टू वाट एंड मैक्सिमम हाइट इज इक्वल टू वाट. त्यो हामीले निकाल्ने. सो यो डायग्राम हामीसँग यहाँ छ एक्स एक्सिस र वाई एक्सिस. एक्स एक्सिसमा हाम्रो यो हाम्रो प्रोजेक्टाइलको बाटो ux इज इक्वल टू u cos थीटा र y एक्सिसमा uy इज इक्वल टू u sin थीटा. ओके अनि यो हाम्रो ग्राउन्ड हो. अब यो ग्राउन्डमा हामीले रेन्ज सबभन्दा पहिला निकाल्नु पर्यो. सो रेन्जको फर्मुला के हुन्छ रेन्ज क्यापिटल R इज इक्वल टू u स्क्वायर बाई g sin 2 थीटा एन्ड द्याट इज इक्वल टू u को ठाउँमा हामीले के राख्न मिल्छ 100. सो 100 को स्क्वायर इन्टू sin 2 थीटा भनेपछि 2 into 60 इज 120 डिग्री बाई g को ठाउँमा 10 एन्ड द्याट इज इक्वल टू अब कतिवटा जिरो भयो त 1 1 2 3 4 इन्टू sin 120 भनेपछि 0.866 बाई 10 एउटा जिरो क्यान्सल हो माथि तल. सो 866.02 मिटर हाम्रो भ्यालु आयो त. ओके यो हाम्रो रेन्ज आयो. म्याक्सिमम हाइट चाहिँ कसरी निकाल्ने. सो म्याक्सिमम हाइट इज इक्वल टू u स्क्वायर बाई g sin स्क्वायर थीटा बाई 2 इज इक्वल टू यसमा 4 वटा जिरो इन्टू sin स्क्वायर थीटा भनेपछि sin थीटा यहाँ 60 छ sin 60 को भ्यालु √3/2 हुन्छ. सो √3/2 को होल स्क्वायर तलमा चाहिँ g को ठाउँमा 10 र यो 2 जस्तोको त्यस्तै छ. सो द्याट इज इक्वल टू 1000 इन्टू √3 को स्क्वायर 3. सो 3/2 को स्क्वायर चाहिँ 4 तल झऱ्यो 2 चाहिँ पहिलेदेखि थियो इन्टू 2 एन्ड द्याट इज इक्वल टू 375 मिटर एन्सर. सो दिस इज द रिक्वायर्ड म्याक्सिमम हाइट. अर्को क्वेसन हाम्रो आएको छ 2065 मा आएको क्वेसन क्वेसन नम्बर 7 हेर्नु होला 2065. A projectile is fired from the ground level with a velocity of 500 meter per second at 30 degree to the horizon. Find the horizontal range and greatest vertical height to which it rises. What is the least speed with which it could be projected in order to achieve the same horizontal range? हाम्रो g को भ्यालु चाहिँ कति दिइराखेको छ यहाँ 10 मिटर पर स्क्वायर सेकेन्ड. सो यहाँबाट हामीले चाहिँ के भन्न मिल्छ यहाँबाट हामीले भन्न मिल्छ गिभन. सो गिभन इज u इज इक्वल टू 500 मीटर पर सेकेन्ड एन्ड थीटा इज इक्वल टू 30 डिग्री. सो हाम्रो रेन्जको भ्यालु कति आयो त क्यापिटल R चाहिँ निकाल्नु पर्ने छ. अनि म्याक्सिमम हाइट h max इज इक्वल टू वाट मिनिमम स्पिड फर सेम रेन्ज. त्यही रेन्जको लागि मिनिमम स्पिड चाहिँ
ओके सो रेन्जको फर्मुला के हुन्छ u² / g sin 2θ अब यो क्वेसनमा हामीसँग इनिशियल भेलोसिटी दिएको छ थीटा पनि दिएको छ यहाँबाट हामी इजिली रेन्ज निकाल्न सक्छौं सो 500 को स्क्वायर इन्टु sin 2 * 30 डिग्री बाई g को ठाउँमा 10 सो रेन्ज इज इक्वल टु 25 1 2 3 4 इन्टु sin 60 भनेको √3/2 डिवाइडेड बाई यहाँ तल चाहिँ 10 छ सो यो 0 0 क्यान्सल भयो अनि हामीले चाहिँ यसलाई भ्यालु गर्ने भने पुट 43301.27/2 रेन्ज इज इक्वल टु 2165.635 मिटर h max इज इक्वल टु u² / g sin square θ/2 यो म्याक्सिमम हाइटको फर्मुला हुन्छ सो यहाँबाट हामीले h max के भन्न मिल्छ त u को ठाउँमा हामीले फेरि त्यही राख्ने हो 500 को स्क्वायर सो 25 1 2 3 4 वटा 0 इन्टु sin स्क्वायर थीटा भनेपछि sin 30 होइन सो 1/2 को होल स्क्वायर तलमा g को ठाउँमा 10 2 चाहिँ जस्तोको त्यस्तै सो यहाँबाट हाम्रो h max को भ्यालु आयो 25 तल र माथि एउटा 0 क्यान्सल भयो सो 3 वटा 0 इन्टु 1/2 भनेको 2 को स्क्वायर 4 हुन्छ सो चाहिँ 4 तल झर्यो भने त्यो चाहिँ 4 2 8 8 8 भयो सो तलमा चाहिँ 8 एउटा 0 हामीले क्यान्सल गरिसकेको छ सो 3125 मिटर एन्सर भयो रेन्जको फर्मुला हामीलाई थाहा छ u² / g sin 2θ एन्ड द्याट इज यहाँबाट g को भ्यालु g चाहिँ हाम्रो यहाँ कन्स्ट्यान्ट छ रेन्ज पनि हाम्रो यहाँ के छ त कन्स्ट्यान्ट छ सो 4 u to be मिनिमम यो फर्मुलामा हामी के लेख्छौँ छौं रेन्ज इज इक्वल टु u² / g इन्टु sin 2θ यानी रेन्ज चाहिँ u² र sin 2θ को प्रोडक्ट हो g चाहिँ कन्स्ट्यान्ट नै छ यानी हामीलाई u लाई मिनिमम राख्नु छ भने sin 2θ लाई म्याक्सिमम राख्नुपर्छ सो sin 2θ मस्ट बी म्याक्सिमम ओके सो यहाँबाट sin को भ्यालु म्याक्सिमम कति हुन्छ 1 सो sin 2θ इज इक्वल टु 1 सो अब हामीले r को भ्यालु के युज गर्न मिल्छ u² मिनिमम बाई g और 2165.635 इज इक्वल टु u² मिनिमम बाई 10 सो u इज इक्वल टु रूट अंडर 21650.635 and that is equal to यहाँबाट हाम्रो कति आयो त 465.3 मिटर पर सेकेन्ड यहाँ हामीले सल्भ गर्दा u² को भ्यालु चाहिँ कति आएको थियो 21650.635 र त्यसैलाई हामीले सल्भ गर्ने हो भने यहाँबाट u को भ्यालु आउँछ यसको रुट अनि यो रुटलाई हामीले सल्भ गरेर कति आयो 21650.35 को रुट चाहिँ 465.3 मिटर पर सेकेन्ड यानी यति मिनिमम स्पिडले हामीले त्यसलाई थ्रो गर्नुपर्ने हुन्छ र त्यति बेला त्यसको एंगल प्रोजेक्सन हामीले कति राख्नु पर्यो त त्यति बेला हामीले एंगल प्रोजेक्सन 45 डिग्री राख्नुपर्ने हुन्छ ओके अब हामी चाहिँ क्वेशनको प्याटर्न चेन्ज गर्न गइरहेको छौं क्वेशन बेस्ड अन होरिजोन्टल प्रोजेक्सन अहिलेसम्म हामीले जति क्वेशन्स बनाएको थियो त्यो सबै अब्लिक प्रोजेक्सनमा थियो अब हामी होरिजोन्टल प्रोजेक्सनमा गइरहेको छौं सो यो क्वेशन आको 2074 मा क्वेशन हेरिहालौं अ स्टोन अन द एज अफ अ वर्टिकल क्लिप is kicked so that its initial velocity is 9 meter per second horizontally. If the clip is 200 meter high, calculate a time taken by the stone to reach the ground, how far from the clip the stone will hit. Okay. So एउटा stone like clip को टुप्पोबाट फ्याकिएको छ horizontally. कतिको स्पिडले 9 मिटर पर सेकेन्डले अनि त्यो चाहिँ कति हाइटमा क्लिप छ 200 मिटरको हाइटमा छ त्यो सिचुएसनमा त्यसमा हामीले चाहिँ के भनिरहेछ कति टाइम पछि त्यो ग्राउन्डलाई हिट गर्छ र ग्राउन्डमा हिट गर्दा त्यतिबेला त्यसले होरिजोन्टल डिस्टेन्स यानी रेन्ज चाहिँ कति कभर गरेको हुन्छ ओके सोल्युसन इन y एक्सिस हामीले यहाँ गिवन लेख्नु पर्यो u इज इक्वल टु 9 मिटर पर सेकेन्ड h इज इक्वल टु 200 मिटर एन्ड टाइम इज इक्वल टु वाट रेन्ज इज इक्वल टु वाट ओके इन y एक्सिस uy is equal to 0 so h is equal to half gt square किनभने u को भ्यालु त्यहाँ 0 छ so height is equal to half gt square so height को ठाउँमा 200 is equal to half into g को ठाउँमा 10 into t square so 40 is equal to t square त्यहाँबाट हाम्रो t को भ्यालु आयो रूट अन्डर 40 and that is equal to 6.32 सेकेन्ड अब हामीलाई रेन्ज चाहियो रेन्ज चाहिँ कसरी निकाल्ने सो रेन्ज क्यापिटल R is equal to AC and that is range is equal to speed into time स्पीड को फर्मुला के हुन्छ AC को चाहिँ AC को भ्यालु u इन्टु क्यापिटल T 9 इन्टु T को ठाउँमा हाम्रो चाहिँ भ्यालु निकाल्यो त्यो 6.32 एन्ड द्याट इज इक्वल टु 56.92 मिटर त्यसो भए त्यो ग्राउन्डमा 6.32 सेकेन्ड पछि त्यो स्टोन ल्यान्ड गर्छ र त्यति बेला त्यो चाहिँ क्लिपको बटमबाट कति टाढा हुन्छ त 56.92 मिटर टाढा हुन्छ हाम्रो नेक्स्ट क्वेशन के छ
यो क्वेसनमा हामीलाई भनिराखेको छ अ बडी इज प्रोजेक्टेड होरिजेन्टली फ्रम द टप अफ अ टावर 100 मिटर हाई with a velocity of 9.8 meter per second. Find the velocity with which it hits the ground. Okay. So अब हामीले चाहिँ यहाँ horizontal projection दिएको छ x axis मा horizontal projection of velocity कति छ त? So it is हामीले लेख्ने it is the case of horizontal projection in y axis. uy is equal to y axis को इनिशियल वेलोसिटी तो 0 भयो तर x axis मा त हुँदैन ux is equal to 9.8 meter per second. So s is equal to h is equal to 100 मिटर 100 मिटर को हाइट बाट त्यसलाई रिलीज गरिएको छ. सो g को भ्यालु चाहिँ जहिले पनि तल हुन्छ तललाई हामीले यहाँ प्लस मान्न गइरहेको छु किनभने सबै मोसन तलतिर छ. सो प्लस 10 मिटर पर स्क्वायर सेकेन्ड. हामी चाहिँ प्रायतर क्याल्कुलेसन इजी बनाउनको लागि मोसनको डाइरेक्सनलाई प्लस लिन्छौँ. यहाँ सबै मोसन तलतिर छ त्यसैले हामी चाहिँ g को भ्यालु यता तलतिर चाहिँ प्लस लिइरहेको छौँ. ओके. सो h इज इक्वल टु 1/2 gt स्क्वायर 100 इज इक्वल टु हाफ g को ठाउँमा 10 into t स्क्वायर. सो 20 इज इक्वल टु t स्क्वायर. सो t इज इक्वल टु root under 20 is equal to 4.47 second. So final velocity v को फॉर्म से u plus 80 y और vy is equal to 0 plus ua को ठाउँमा uy को ठाउँमा 10 into t को ठाउँमा 4.47 and vy is equal to 44.7 meter per second. त्यो पनि vertically downward भयो. So v is equal to root under vx square plus vy स्क्वायर हामीलाई थाहा छ. सो v इज इक्वल टु रुट अन्डर vx को ठाउँमा हामीले ux लेख्न मिल्छ किनभने x एक्सिसमा भेलोसिटी चेन्ज गर्दैन. सो ux स्क्वायर प्लस vy स्क्वायर. ओके. सो हाम्रो v इज इक्वल टु रुट अन्डर 9.8 को होल स्क्वायर प्लस 44.7 को स्क्वायर अनि v इज इक्वल टु रुट अन्डर 96.04 प्लस 199.878 and that is equal to root under 2095.918. So v is equal to 45.7811 meter per second. ओके. अनि हामीलाई चाहिँ यहाँ भनिरहेछ कि कति भेलोसिटीले त्यो फाइन्ड द भेलोसिटी विथ विच इट हिट्स द ग्राउन्ड. सो यहाँ हामीले त एक्स एक्सिसको भेलोसिटी त निकाल्नु परेन हामीले त्यो चाहिँ पहिलादेखि नै कन्स्ट्यान्ट छ 9.8 मिटर पर सेकेन्ड. वाइ एक्सिसको चाहिँ भेलोसिटी हामीले अलरेडी निकालिसक्यो 44 पोइन्ट. सो हामीले यसलाई डायग्राममा रिप्रेजेन्ट गर्ने हो भने सो एक्समा vx इज इक्वल टु ux इज इक्वल टु u यो x को भेलोसिटी vy र vy को भ्यालु कति छ 44.7 मिटर पर सेकेन्ड अनि यो हाम्रो नेट भेलोसिटी v अनि यो थीटा एंगलमा स्ट्राइक गर्यो हैन. अनि त्यो सिचुएसनमा हामीले के लेख्न मिल्छ tan theta is equal to p by b and vy by vx and that is equal to 44.7 by 9.8 and that is equal to 4.56 and theta is equal to tan inverse 4.56 and इसको भ्यालु theta is equal to कति 77.63 डिग्री with the horizontal surface. ओके. यति एंगल इसले बनायो. अब हामी मुभ गर्छौं नेक्स्ट क्वेशनलाई. क्वेशन विच इज बेस्ड अन रिजल्टेन्ट है भेक्टर एडिसनमा बेस्ड क्वेशन्सहरु जुन यो काइनेमेटिक्समा सोधिएको छ त्यसलाई हामी डिल गर्छौं. यो क्वेशन नम्बर 10 हो 2075 मा आएको क्वेशन हो. यसले के भनिरहेको छ एउटा रकेटलाई हामीले फायर गरेका छौं. रकेट फायर्स 2 इन्जन. सो हामीसँग यो डायग्राम यहाँ रकेट छ र यसले दुईटा इन्जिन फायर गरेको छ. सो एउटा जुन इन्जिन छ त्यो चाहिँ फरवर्ड डाइरेक्सनमा फायर गरेको छ जसमा चाहिँ रकेटले त्यसको माथि फोर्स लगाएको छ F1 र अर्को इन्जिन फायर गरेको छ माथि सर्टेन एंगल इन्क्लाइन भएर जसमा चाहिँ रकेटले फोर्स लगाएको छ F2. यसरी दुईटा इन्जिन फायर भइसक्यो. त्यसो भए यो दुईटा फोर्स चाहिँ रकेटले इन्जिन माथि एक्जर्ट गर्यो भने इन्जिनले ठ्याक्कै पहिला हामी F1 र F2 को रिजल्टेन्ट निकाल्छौं. यो डायग्राम हामीले यसलाई रिप्रेजेन्ट गरिरहेको छ F नेट ले. सो दैट इज रिजल्टेन्ट. यो रिजल्टेन्ट हो F1 र F2 को जसले अल्फा एंगल बनाइरहेछ फरवर्ड डाइरेक्सनसँग. अब यो नेट जुन रिजल्टेन्ट छ यो माथितिर छ भने यसको ठ्याक्कै अपोजिट डाइरेक्सनमा रिएक्सन फोर्स लगाउने भयो यो इन्जिनले रकेट माथि. ठीक छ. अब त्यो फाइनली हामीले यो अल्फा निकाल्यो भने यो साइडको अल्फासँग त्यो इक्वल हुन्छ वर्टिकली अपोजिट एंगल. सो हामीले के भन्छौं a rocket fires 2 engines simultaneously. One produces a thrust of 725 newton directly forward direction while the other gives a 513 newton thrust at 32.4 degree above the forward direction. So दुईटा डाइरेक्सनमा छ थ्रस्ट लागिरहेको. त हामीले के भन्छ फाइन्ड द म्याग्निट्युड एन्ड डाइरेक्सन अफ द रिजल्टेन्ट. यानी दुईटा फोर्स दिइराखेको छ सिम्पल भाषामा भन्यो भने हामीसँग दुईटा फोर्स F1 र F2 गिभनमा लेखिहालौं. theta is equal to 32.4 degree, F1 is equal to 725 Newton, F2 is equal to 513 Newton. So F net is equal to root under F1 square plus F2 square plus
2 f1 f2 into cos theta. F net is equal to root under 725 square plus 513 square plus 2 into 725 into 513 into cos 324 degree. So that is equal to root under 525 comma 625 plus अनि 513 को स्क्वायर कति भयो 263169 प्लस यसलाई मल्टिप्लाई गरेर हाम्रो आयो 743850 इन्टु 0.844 त्यो अनुसार हामीले यसलाई एड गरेर कति भ्यालु आउँछ रुट अन्डर 1416603.4 यसलाई हामीले स्क्वायर रुट लिनु भने 1.19 इन्टु 10⁻³ न्युटन आउन जान्छ। त्यसरी नै अब हामीले डाइरेक्सन निकाल्ने हो भने tan थीटा इज इक्वल टु f2 sin थीटा बाई f1 प्लस f2 cos थीटा एन्ड द्याट इज इक्वल टु f2 को ठाउँमा हाम्रो कति आउँछ 513 sin 32.4 डिवाइडेड बाई 725 प्लस 513 cos 32.4 एन्ड देयरफोर यहाँबाट हाम्रो भ्यालु आयो tan थीटा इज इक्वल टु माथिमा मल्टिप्लाई गर्दा 274.87 डिवाइडेड बाई हाम्रो आयो 1158.140 सो यहाँबाट हाम्रो tan थीटाको भ्यालु आयो 0.237 र थीटाको भ्यालु आयो 13.33 डिग्री। सो त्यसो भए रिजल्टेन्ट जुन छ यो यसै डाइरेक्सनमा फोर्स लगाउँछ रकेटसँग एंगलमा 13.33 को र त्यसको रिजल्टेन्टको नेटको म्याग्निट्युड हुन्छ 1.19 इन्टु 10 to the power 3। अर्को हामीसँग जुन क्वेसन छ त्यो हो 2068 मा आएको क्वेसन हो। यसमा हामीले के भनिरहेछ एन एरोप्लेन पाइलट विसेस टु फ्लाई ड्यु वेस्ट। ओके सो हामीले के भन्न मिल्यो कि वेस्टतिर पाइलटलाई फ्लाई गर्नु छ। सो विन्ड अफ 80 किलोमिटर पर आवर इज ब्लोइङ टुवार्ड्स द साउथ साउथतिर ब्लो गरिरहेछ। ओके सो हामीले भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु ग्राउन्ड इज इक्वल टु 80 किलोमिटर पर आवर ड्यु साउथ साउथतिर विन्ड चाहिँ बगिरहेछ। अब यहाँ चाहिँ इफ द स्पीड अफ द प्लेन इन स्टिल एयर इज 320 किलोमिटर पर आवर यानी स्पीड अफ द प्लेन स्टिल एयर भनेपछि त्यो चाहिँ विन्डको रेस्पेक्टमा भयो। सो भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु विन्ड इज इक्वल टु भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु विन्ड VPW इज इक्वल टु 320 किलोमिटर पर आवर। अब यसलाई हामीले डायग्राममा रिप्रेजेन्ट गर्ने हो भने यो हाम्रो चाहिँ तलतिर भइहाल्यो। दिस इज द डाइरेक्सन भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु ग्राउन्ड। त्यसरी नै त्यो चाहिँ प्लेनलाई चाहिँ ग्राउन्डको रेस्पेक्टमा वेस्टमा जानुपर्ने। सो यो हाम्रो लेफ्टतिर डाइरेक्सन भइहाल्यो भेलोसिटी अफ पाइलट प्लेन विथ रेस्पेक्ट टु ग्राउन्ड यो वेस्टतिर भयो। त्यसो भए हाम्रो अर्को जुन लाइन छ ट्रायंगलको यो पक्कै पनि यो हुनुपर्ने यो दुईटालाई जोइन गर्ने। सो यो हाम्रो चाहिँ जोइन गर्ने साइड भनेपछि यसलाई हामीले नाम दिनु पर्यो। सो ABC। ओके सो B to A भयो भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु ग्राउन्ड B to C भयो भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु ग्राउन्ड। त्यसो भए C देखि A सम्म भयो भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु विन्ड। सो भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु ग्राउन्ड इज इक्वल टु ड्यास यो चाहिँ हामीलाई अननोन छ डट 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 किलोमिटर पर आवर ड्यु वेस्ट त्यो चाहिँ वेस्टतिर छ। ओके हियर हामीले के भन्न मिल्छ रिलेटिभ भेलोसिटीमा हामीलाई यो रिलेसन थाहा छ भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु वाटर प्लस भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु विन्ड प्लस भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु ग्राउन्ड। तो P देखि W गयो W देखि G गयो सो P देखि G मा पुग्यो। सो द्याट इज इक्वल टु भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु ग्राउन्ड। ओके यसलाई हामीले रिएरेन्ज गर्ने हो भने भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु ग्राउन्ड प्लस भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु विन्ड इज इक्वल टु भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु ग्राउन्ड। ओके अब यो ठ्याक्कै हाम्रो ट्रायंगुलर ल अफ भेक्टर एडिसनमा गइहाल्यो। सो अब हामी हेरिरहेको छौँ त राइट एंगल ट्रायंगल छ राइट एंगल ट्रायंगल हामीले इजिली सल्भ गर्न सक्छौँ। सो भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु ग्राउन्ड इज इक्वल टु यो हाइपोटेनस छ रुट अन्डर भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु विन्ड को स्क्वायर माइनस भेलोसिटी अफ विन्ड विथ रेस्पेक्ट टु ग्राउन्ड को स्क्वायर। सो H इज इक्वल टु रुट अन्डर P स्क्वायर माइनस भेलोसिटी अफ प्लेन विथ रेस्पेक्ट टु ग्राउन्ड भनेको हामीले एउटा कुनै साइड बेस मान्दा हुन्छ। सो बेस इज इक्वल टु रुट अन्डर H स्क्वायर माइनस P स्क्वायर त्यो फर्मेटमा चाहिँ यो गयो। अनि हामीले हाइपोटेनस थाहा छ यहाँ अनि एउटा कुनै साइड थाहा छ भने अर्को बेस आइहाल्छ। सो रुट अन्डर 320 को स्क्वायर माइनस 80 को स्क्वायर एन्ड द्याट इज इक्वल टु रुट अन्डर 102,400 माइनस 6400 एन्ड द्याट इज इक्वल टु रुट अन्डर 96,000 एन्ड द्याट इज इक्वल टु 310 किलोमिटर पर आवर।
सो यहाँबाट हामीले के भन्न मिल्छ कि भेलोसिटी अफ जुन प्लेन छ विथ रेस्पेक्ट टु ग्राउन्ड त्यो चाहिँ कति भयो त 310 किलोमिटर पर आवर. व्हाट इज द स्पीड अफ द प्लेन? स्पीड मात्रै सोधिरहेको छ, डाइरेक्सन होइन. त्यति मात्रै निकालेर हामीले छोडिदियो. नेक्स्ट क्वेसन हाम्रो 2069 को क्वेसन हो. यो क्रसिङ अफ रिभरसँग रिलेटेड क्वेसन हो. यो क्वेसनमा चाहिँ के भनिरहेको छ, अ म्यान विसेस टु स्विम एक्रस अ रिभर 600 मिटर वाइड. इफ ही क्यान स्विम एट द रेट अफ 4 किलोमिटर पर आवर इन स्टिल वाटर एन्ड द रिभर फ्लोज एट 2 किलोमिटर पर आवर, देन इन वाट डाइरेक्सन मस्ट ही स्विम टु रिच अ पोइन्ट एक्ज्याक्टली अपोजिट टु द स्टार्टिङ पोइन्ट एन्ड वेन विल ही रिच इट? यो 2069 मा आएको क्वेसन हो. यो हामीले क्रसिङ अफ रिभर पढ्ने बेलामा अलरेडी यो क्वेसन सल्भ गरिसकेको छु र त्यति बेला हामीले सल्भ गर्दा हाम्रो चाहिँ टाइम आएको थियो 624 सेकेन्ड. त्यसलाई हामी फेरि सल्भ गरिदिनु, जसको छुट्याएको छ त्यो भिडियोमा गएर हेर्ने क्रसिङ अफ रिभरसँग. ओके, नेक्स्ट क्वेसन हामी जाउँ क्वेसन नम्बर 13. यो क्वेसन नम्बर 13 मा चाहिँ के भनिरहेको छ, एन अब्जेक्ट विथ मास स्मल एम मुभ्स एलोङ द एक्स एक्सिस. इट्स पोजिसन एज अ फंक्शन अफ टाइम इज गिवन बाई xt is equal to 80 minus btq. So where a and b are constant, calculate the net force on the object as a function of time. Okay, यो चाहिँ क्याल्कुलससँग रिलेटेड क्वेसन भइहाल्यो. हामीलाई थाहा छ भेलोसिटी भनेपछि पोजिसनको फर्स्ट डेरिभेटिभ हो र एक्सेलरेसन भनेपछि पोजिसनको सेकेन्ड डेरिभेटिभ हो. सो पहिला हामी भेलोसिटी निकालौँ. सो हामीले मास गिभन मास अफ द अब्जेक्ट इज इक्वल टु स्मल एम, distance xt is equal to 80 minus btq and force capital F is equal to what? Okay, so b को फर्मुला हुन्छ dx by dt and that is equal to d. अनि हाम्रो dx x भनेको 80 minus btq by dt. Okay, so अब हामीले d80 by dt minus d bt square by dt. So velocity is equal to अब a constant छ, so ये बाहिर a into dt by dt minus अनि b dtq by dt. Okay, so हामी चाहिँ b constant चाहिँ बाहिर निकाल्यो. So that is equal to a dt by dt 1 भयो. So a minus 3 into b अनि यो so यो tq छ, so त्यसो भए यो 3 बाहिर गयो. So that is by 3b भयो अनि 3 minus 1 भनेपछि 2 भयो. So that is t square. Okay, so a is equal to dv by dt is equal to, अब हामीले भेलोसिटी निकालिसकेको छु, यसको डेरिभेटिभ d a minus 3b into t square by dt and a is equal to, फेरि अब यसलाई सेपरेट गर्ने dA by dt यतातिर माइनस d 3bt square by dt अनि a भनेको कन्स्टेन्ट डेरिभेटिभ 0 हुन्छ. सो 0 माइनस 3 चाहिँ बाहिर आयो अनि 2 पनि ओके 2 बाहिर आयो भने 3 2 जा कति हुन्छ त 6 आउँछ. सो एक्चुअली 3b बाहिर राखौँ. सो dt स्क्वायर बाई dt अनि यसलाई हामीले सल्भ गर्ने भने a इक्वल टु आयो 0 माइनस 3 2 जा 6bt. यो हाम्रो भेरिएबल भ्यालु भइरहेछ. यहाँ हामी के हेरिरहेको छौँ कि एक्सेलरेसन टाइम डिपेन्डेन्ट फङ्सन छ, किनभने यो क्वाड्रेटिक 2 डिग्री फङ्सन थिएन, यो 3 डिग्री छ, त्यसैले एक्सेलरेसन भेरिएबल आएछ. किनभने एक्सेलरेसन भेरिएबल छ त्यसैले फोर्स पनि भेरिएबल छ. सो फोर्स इज इक्वल टु ma इज इक्वल टु m इन्टु minus 6bt and that force is equal to minus 6b into m into t. यो हाम्रो रिक्वायर्ड एन्सर भयो. नाउ विल मुभ टु द लास्ट क्वेसन आजको लागि 2063 मा यो आएको क्वेसन हो. यो क्वेसनमा के भनिरहेछ कि हामीले एउटा अब्जेक्टलाई ड्रप गरिरहेको छौँ टावरको टपबाट र यो टावर चाहिँ हाम्रो कति हाइटमा छ त 156.8 मिटरको हाइटमा छ. ओके, and at the same time another object is thrown vertically upward with the velocity of 78.1 meter per second from the foot of the tower. When and where the object meet, त्यसो भए माथिबाट हामीले एउटा अब्जेक्टलाई रिलिज गरेका छौँ, त्यसरी नै हामीले तलबाट एउटा अब्जेक्टलाई के गरिरहेका छौँ माथि थ्रो गरिरहेका छौँ र भनिरहेको छ कति टाइम पछि र कुन पोजिसनमा गएर यिनीहरू चाहिँ मिट गर्छ. ओके, फर्स्ट अब्जेक्टलाई हामी बीबाट रिलिज गरिरहेका छौँ. हाम्रो सेकेन्ड अब्जेक्ट भनेको ग्राउन्डमा छ. ग्राउन्डमा u2 को भेलोसिटी कति छ 78.1 मिटर पर सेकेन्ड. माथिमा un इक्वल टु 0 छ. सो हामी मानौँ कि बीबाट त्यसलाई रिलिज गर्यो, यता एबाट यसलाई माथि फ्याँक्यो, सीमा गएर त्यो मिट गर्यो. यहाँ हाम्रो मिटिङ पोजिसन छ. सो मिट गर्यो. माथिबाट तल मुभ गर्यो y1, तलबाट माथि मुभ गरिरहेछ. सो यो तलबाट माथि मुभ गर्ने चाहिँ y2 यसलाई मानौँ. ओके, सो यो तलबाट माथि मुभ गर्यो y2 अनि यो y1 प्लस y2 को भ्यालु हामी के भन्न मिल्छ त 156.8 मिटर भन्न मिल्छ. सो 4 फर्स्ट अब्जेक्टको लागि एट बी यू को भ्यालु 0 छ, ड्रप गरिएको छ, त्यसैले त्यसरी नै a इक्वल टु माइनस जी इक्वल टु माइनस 10 मिटर पर स्क्वायर सेकेन्ड छ, त्यो तलतिर छ. सो bc इज इक्वल टु y1 त्यसलाई हामी सेभ मानौँ. सो लेट
after t time both objects meet at c. t time पछि c मा मिल्यो. सो y1 इज इक्वल टु 0 इन्टु t प्लस हाफ. हामी माथिलाई प्लस मानिरहेको छौँ भने तल माइनस हुन्छ. सो माइनस 10 इन्टु टी स्क्वायर. सो y1 इज इक्वल टु 0 माइनस 5t स्क्वायर. सो y1 इज इक्वल टु माइनस 5t स्क्वायर. सो y को म्याग्निट्युड चाहिँ कति भयो त 5t स्क्वायर भयो. त्यो पनि डाइरेक्सन चाहिँ भर्टिकली के भयो त डाउनवर्ड. ओके. फोर सेकेन्ड अब्जेक्ट एट ग्राउन्ड ए को लागि कुरा गरौँ. यु इज इक्वल टु कति छ प्लस 78.1 मिटर पर सेकेन्ड. भर्टिकली अपवार्ड यसलाई हामी प्लस मान्न लागिरहेको छौँ. ए इज इक्वल टु माइनस जी इज इक्वल टु माइनस 10 मिटर पर स्क्वायर सेकेन्ड. यो डाउन छ, डाउनलाई हामी नेगेटिभ मान्ने. सो हामीले लेट एसीलाई हामी y2 ले रिप्रेजेन्ट गरौँ से. सो एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर. हामीलाई थाहा छ y2 इज इक्वल टु प्लस 78.1 इन्टु टी प्लस 1/2 माइनस 10 इन्टु टी स्क्वायर. y2 इज इक्वल टु 78.1 टी माइनस 5 टी स्क्वायर. 2 5 10 हुन्छ. सो यहाँबाट हाम्रो कति आयो y2 को भ्यालु आयो y1 को भ्यालु. हामीले के भन्न मिल्छ y1 प्लस y2 इज इक्वल टु 156.8 मिटर. सो 5t स्क्वायर y1 को ठाउँमा y2 को ठाउँमा कति आउँछ 78.1 टी. हामीले यहाँ म्याग्निट्युड मात्रै लिइरहेको छौँ. माइनस 78.1 t माइनस 5t स्क्वायर इज इक्वल टु 156.8 मिटर. सो 5t स्क्वायर क्यान्सल भयो. 78.1 t इज इक्वल टु 156.8 मिटर. सो t इज इक्वल टु 156.8 बाई 78.1 इज इक्वल टु 2.007 सेकेन्ड. सो यहाँ y1 को भ्यालु कति आउँछ 5t स्क्वायर इज इक्वल टु 5 इन्टु 2.007 को स्क्वायर द्याट इज इक्वल टु 20 मिटर. हेन्स both objects will meet after 2 seconds at the distance of 20 meter below the top of tower. So I hope that आजको जुन भिडियो सेसन थियो त्यो तपाईको लागि पक्कै हेल्पफुल भयो होला. If that is the case, please don't forget to like and subscribe our channel. It's me RP Singh signing off. Have a nice day.